Subscribe now and press the bell icon. Never miss an update. आजभोलि हामीलाई आवश्यक पर्ने डकुमेन्टहरू प्रायःजसो हामी कम्प्युटरबाट नै तयार पारिरहेका हुन्छौँ। हामीले कम्प्युटरबाट तयार पारिरहेका डकुमेन्टहरूमा कतिपय इङ्ग्लिस डकुमेन्ट हुन्छन् त कतिपय नेपाली डकुमेन्ट। हामीले आफ्ना इङ्ग्लिस तथा नेपाली डकुमेन्टहरू तयार पार्नका निम्ति प्रायःजसो माइक्रोसफ्ट अफिस वर्ड प्रोग्रामको प्रयोग गर्छौँ। हाम्रो डकुमेन्टहरू कतिपय यस्ता हुन्छन् जुन डकुमेन्टमा अनिवार्य रूपमा हामीले पेज नम्बर लगाउनु पर्ने आवश्यकता हुन्छ। यदि हाम्रो डकुमेन्ट इङ्ग्लिस छ भने त हामीले सजिलैसँगले इन्सर्ट मेनुमा गएर इन्सर्ट पेज नम्बरबाट इङ्ग्लिसमा पेज नम्बर लगाउन सक्छौँ। तर यदि हाम्रो डकुमेन्ट नेपालीमा छ र हामीले नेपालीमा पेज नम्बर लगाउनु पर्ने आवश्यकता भयो भने हामीले सजिलैसँगले हामीले चलाइरहेको फन्टबाट नेपालीमा पेज नम्बर लगाउन सक्दैनौँ। आजको यो भिडियोमा म देखाउने छु कि हामीले कसरी आफ्नो नेपाली डकुमेन्टको लागि नेपालीमा सजिलैसँग पेज नम्बर लगाउन सक्छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल विथ पवन। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त हामीले नेपालीमा पेज नम्बर लगाउनका निम्ति हामीसँग अलरेडी डकुमेन्टहरू तयार छ भने हामीले त्यही डकुमेन्टलाई पनि नेपालीमा पेज नम्बर लगाउन सक्छौँ। तर यहाँनिर मसँग कुनै पनि डकुमेन्ट उपलब्ध छैन, त्यसैले म एउटा नयाँ डकुमेन्ट क्रिएट गर्न गइरहेको छु। मैले यहाँनिर न्यूमा क्लिक गरेर ब्ल्याङ्क डकुमेन्ट एउटा क्रिएट गरेँ। अब म यस डकुमेन्टको केही पेजहरू ब्रेक गर्न गइरहेको छु ताकि मलाई पेज नम्बर लगाएर देखाउन सजिलो होस्। यहाँनिर इन्सर्ट मेनुमा गएर यहाँनिर पेज ब्रेकमा क्लिक गरिसकेपछि हाम्रो पेज ब्रेक हुन्छ, अथवा तपाईले सिधै कम्प्युटरको किबोर्डबाट कन्ट्रोलसँग इन्टर थिचेर पनि तपाईले पेज ब्रेक गर्न सक्नुहुन्छ। मेरो यहाँनिर 11 वटा पेज भइसकेको छ। अब म यो 11 वटा पेजको लागि नेपालीमा पेज नम्बर लगाउन गइरहेको छु। सर्वप्रथम त हामीले पेज नम्बर लगाउनका निम्ति इन्सर्ट मेनुमा गएर यहाँ पेज नम्बर भन्ने एउटा अप्सन आउँछ। पेज नम्बर भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीले यहाँनिर केही अप्सनहरू पाउने गर्छौँ, जस्तो कि यहाँ टप अफ द पेज, बटम अफ पेज। अब हामीले टपमा पेज नम्बर लगाउने हो कि बटममा पेज नम्बर लगाउने हो। म यो डकुमेन्टको लागि आफ्नो बटममा पेज नम्बर लगाउन गइरहेको छु, त्यसैले मैले यहाँ बटम अफ पेजमा क्लिक गरेँ। अब मैले यहाँ बटम अफ पेजमा क्लिक गरिसकेपछि यहाँनिर मेरो फेरि अर्को स्टाइलहरू भएको छ। मैले पेज नम्बर पेजको बटममा कहाँनिर लगाउने हो। यहाँनिर तपाईँले अन्य विभिन्न प्रकारका स्टाइलहरू पनि छान्न सक्नुहुन्छ। मैले यो थिक लाइन भनेर एउटा पेज नम्बरको स्टाइल मैले छाने अनि मैले क्लोज हेडर एन्ड फुटरमा क्लिक गरेँ। यहाँनिर मेरो पेज नम्बर 11 लागेको छ, त्यस्तै मेरो यहाँ पेज नम्बर 10 लागेको छ। 9 हुँदै मेरो यहाँनिर 11 वटा पेजमा पेज नम्बर लागेको छ। अब मैले यो इङ्ग्लिसमा पेज नम्बर त सजिलैसँग लगाएर देखाएँ। अब मैले यो पेज नम्बर नेपालीमा लगाउनु पर्ने छ आफ्नो नेपाली डकुमेन्टको लागि। प्रायःजसो हामीले नेपाली फन्टमा टाइप गर्नका लागि कुन फन्टमा टाइप गर्छौँ, जस्तो कि म यहाँनिर बनाएँ अनि मैले अलिकति फन्ट साइज पनि बढाएँ। हामीले यदि आफ्नो माइक्रोसफ्ट अफिस वर्डमा नेपाली डकुमेन्टहरू टाइप गर्नका निम्ति प्रीति, कान्तिपुर, सगरमाथा आदि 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 नेपाली फन्टको प्रयोग गर्छौँ भने हामीले यी फन्टहरू प्रयोग गरेर नेपालीमा पेज नम्बर लगाउन सक्दैनौँ। किन सक्दैनौँ भन्दा म यहाँनिर पहिले यो पेज नम्बरलाई मैले यहाँ डबल क्लिक गरेर
प्रीति बनाइए। जब मैले 10 पेज नम्बरलाई सेलेक्ट गरेर प्रीति बनाए तब मेरो पेज नम्बर अङ्कको सट्टामा अक्षरमा आयो। यसको के कारण हो भन्दा जब हामीले प्रीति फन्ट लगाएर नेपाली टाइप गर्छौं तब हामीले एक थिच्दाखेरि हाम्रो डिस्प्ले यहाँ डिस्प्ले हुन्छ र 0 थिच्दा अथवा 0 थिच्दाको लागि यो आदि र डिस्प्ले हुन्छ। यस कारणले गर्दा हाम्रो प्रीति फन्टमा हामीले नेपालीमा पेज नम्बर लगाउन सक्दैनौं। त्यस्तै गरी यदि हामी नेपाली टाइपिङ गर्नका लागि कान्तिपुर फन्ट प्रयोग गर्छौं भने कान्तिपुर फन्टमा पनि हामीले नेपालीमा पेज नम्बर लगाउन सक्दैनौं। यसको अर्थ हामीले नेपालीमा पेज नम्बर लगाउनका निम्ति हामीलाई एउटा यस्तो फन्टको आवश्यकता पर्छ जुन फन्टले हामीले किबोर्डबाट एक थिच्दाखेरि डाइरेक्ट नेपालीमा एक डिस्प्ले होस्। यस्तो फन्ट भनेको तपाईसँग यदि उपलब्ध छैन भने तपाईले इन्टरनेटको माध्यमबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईसँग फन्टासी हिमाली टीटी अथवा फन्टासी हिमाली अथवा यस्तो कुनै फन्ट जुन फन्टले तपाईले सिधै नम्बर थिच्दाखेरि नम्बर नै डिस्प्ले हुन्छ नेपालीमा। यदि यस्तो कुनै पनि फन्ट तपाईसँग उपलब्ध छ भने तपाईले सजिलैसँग आफ्नो नेपाली पेज नम्बर सेट गर्न सक्नुहुन्छ नेपाली डकुमेन्टका लागि। तर यदि तपाईले आफूले टाइप गरिरहेको फन्टबाट अथवा तपाईले प्रीति कान्तिपुर सगरमाथा आदि फन्टबाट नेपाली टाइपिङ गर्नुहुन्छ भने तपाईले यी फन्टको प्रयोग गरेर तपाईले नेपालीमा पेज नम्बर लगाउन सक्नुहुन्न। यसको लागि तपाईलाई एउटा यस्तो फन्टको आवश्यकता पर्छ जुन फन्ट डाइरेक्ट नम्बर एक थिच्दा एक नै डिस्प्ले हुने होस्। आशा छ तपाईले मैले भनेको कुरा बुझ्नुभयो र तपाईले अब आफ्नो नेपाली डकुमेन्टको लागि नेपालीमा पेज नम्बर सजिलैसँग लगाउन सक्नुहुन्छ।